ल यसले चाहिँ साह्रै जोस कडा भएर होला, यसले चाहिँ यसले चाहिँ भित्तारै छेडेर माथि नै चढ्नु जस्तो छ। यो ट्रक साह्रै जोसिलो रहेछ। ल है, धेरै ट्रक जोसिलो भयो भने यस्तो हुन्छ साथी हो। ल गतिलो भइराखेको छ यो मध्यपाटे लोकमार्ग अन्तर्गत। ल अहिले चाहिँ ब्याकुङ माइला म्याराथनको क्रममा अहिले हामी सोकमटारमा छौँ र यो चाहिँ गाडीले गर्दाखेरि अलिकति यहाँ स्टोरी बोकेको छ। अब हामी भाइ सोकमटारमा गाउँमा चाहिँ छौँ होइन, अघि नारायण गोपालको गीत गाउन मिल्छ कि मिल्दैन, साह्रै मेरो प्यारो ओखलढुङ्गाको नाममा एकपल्ट जाओस् न भनेर। नारायण गोपालको अर्कै गीत गाइदिउँ। तपाईँले आउने गीत गाउनुहोस् त। तिम्रो जस्तो मोटो मेरो पनि, तिम्रो जस्तो बाधा मेरो पनि, नबोलाओ मलाई मिठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मोटो मेरो पनि। ठिक छ दाजु? एकदम ठिक छ भाइ। अझै पनि म स्यासेर अहिले एकछिन, अब एकछिनपछि अहिले मजाले यो चाहिँ अहिले हामी जयराम घाट भाइ सुनाउनु बेग्लो मैले रनको अनुभव अहिले जयराम घाटमा कस्तो भइरहेछ। मजा भएको छ एक प्रकारले, अब यहाँ किनकि अब त्यस्तो कच्ची बाटो छैन, हामीले चाहिँ राम्रै बाटो छ, राम्रै बाटो हिँड्दाखेरि त्यस्तो खासै त्यस्तो दुखाइ सुखाइ भन्दा पनि हल्का खुट्टा मात्रै दुखेको हो, खासै त्यस्तो ऊ भएको छैन, जस मजा आइरहेको छ, राम्रो भएको छ अहिले। ल अब हामी चाहिँ अब यहाँ चाहिँ अब खाना खाने हो होइन भाइ, साथीहरूले चाहिँ खाना अर्डर गरिसकेको छ। यताको चाहिँ जोडी खोला हो, पहिला यहाँ पानी हुन्थ्यो भने अहिले पानी छैन, सुकेर एकदम फट्याङमा चाहिँ नाचिराखेको छ यो जोडीको, यो जोडी खोला भन्थ्यो भाइ होइन, अहिले छैन जोडी खोला। अब हामी चाहिँ अहिले जयराम घाटमा आइपुगेका छौँ, अब म्याराथन होइन। ल खाना खायो होइन भाइ, मिठो थियो खाना। ल खाना मिठो छ भाइ, राम भाइ। अहिले चाहिँ ब्याकुल माइला म्याराथनको चाहिँ अब हाम्रो चाहिँ लन्च पोइन्ट जयराम घाटको बोडम होटलको खाना कस्तो छ बताउनुहोस्। यो एकदम जिब्रोको टुप्पोमा लाग्दा नि सबै मिठास बनाउने हो, स्वादी लाउने एकदम मिठो हो नि हो। खाली भइसक्यो, अर्को थप्ने हो कि एक झ्याप अब यति मलाई हो, दुई तिन भयो तपाईँको एकदम अच्छा छ खाना। ल ल सुप यहाँ बोडम होटलको विशेषता भनेको माछा होइन त, असला माछा उयो खोलामा चाहिँ नाचिराखेको माछा पक्रेर ल्याउँछ होइन त। अब अच्छा हुन्छ एकछिनपछि होइन तुलसी भाइ। हजुर दाजु, होटल बोडमको खानकीको बारेमा केही प्रतिक्रिया? यहाँको चाहिँ एकदमै मिठो छ अनि एकदम तपाईँहरू पनि आउन सक्नुहुन्छ, कोही कतिपय हुन्छ भने यहाँको लोकलमा चाहिँ यसको बेस भनेको लोकल माछा पाइन्छ, एकदमै मिठो एकदमै राम्रो। अझ त्यो भन्दा पनि यता यो सुनकोसीको एउटा सुनकोसी होइन दुधकोसी, सरी दुधकोसीको नजारा देख्दै होइन खाना खानुको यो स्वादै छुट्टै छ क्या, मजै बेग्लै छ, त्यसले गर्दा यहाँको चाहिँ मलाई एकदम दामी लाग्यो, राम्रो छ। ओके धन्यवाद है त। ल गुन्द्रुकको झोल दाजु, गुन्द्रुकको झोल होइन हाम्रो राम भाइले चाहिँ होटलमा, मैले त अघि नै सालाक सिलिक बनाएँ केही नराखिकन, हो गुन्द्रुकको सुप मिठो छ होइन। ल पसिना हल्का आएको छ, अकबरै खोर्छ नि होला हो। ल यहाँ गजब छ होटल बोडमको चाहिँ विशेषता भने असला माछा। कुमार भाइ खाना कस्तो भयो? टिनिक्क अब रिनिक्क हिँडिन्छ नि त यो उकालो, अब दमदार प्रस्तुति अहिले फ्रेस भयो नि एकदम, जोस फुर्ती भयो नि जस्तै लाग्छ, दुध कोसी यसले पारा ल्यायो। ल ठिक छ, पावर पुरै बढेको अवस्था हो, तिन खेप थपिस कि अस्ति त ट्रेलमा त तैँले चार थपे, आज अलिक कम थपिस हो, आज अलिक उकालोमा पेल्नु पर्ने घिचेकोले थिचेको हुन्छ, त्यो पनि कुरा लाग्छ। अब हाम्रो रिचुआमा गएर चाहिँ के हुन्छ दाइ? अब खुवाएरको टी चिया हुन्छ, तर हाम्रो बिजुली मैला मामाजी माने भन्ज्याङ भन्दै हुनुहुन्छ रेल दुख दाईको फर्ममा हामी अब के
रिलदुकको फर्ममा जाने रिलदुक पनि अहिले काठमाडौँ छ फेरि रिलदुकको बारीमा के छ फलफुल छ भने उखालेर घडाकुरुक दिइहाल्ने हो त्यहाँ गएर घाँस खानुपर्छ होइन यहाँनिर चाहिँ माछा खायो त्यहाँ घाँस खाने अब दिने हो फेरि दनक यहाँ रमाइलो छ नि त ब्याग्लुमाइला रनको ओके यो दोस्रो संस्करण अब तेस्रोमा चाहिँ झन् दमदार हुन्छ अब ल हो भान्जाको केही छ हो अब उकालो घाममा चाहिँ वाक्कै दिनुपर्छ एकछिनमा अब पानी चाहिँ एक एक बोतल बोक्नु पर्छ है सबैले एक एक बोतल पानी